नमस्ते साथीहरु, तपाईलाई फेरि स्वागत छ मेरो यो YouTube च्यानलमा। यो भन्दा अगाडि म फाइनल अकाउन्टको बारेमा कुरा गर्नु भएको थियो अनि एउटा हिसाब पनि सल्भ गरेको थियो। आज म यो सिलेबस अन्तर्गत जुन क्लास 12 को फाइनल एक्जाममा सोध्ने गर्दछ भने यो क्वेशन नम्बर 13 को ए मा छ, जुन यसमा जर्नल एन्ट्री बनाउन भन्छ, जुन पर्चेज अफ एसेट एन्ड इस्यु अफ एसेट को बारेमा। यो आज हामी यसको बारेमा कुरा गर्नेछौँ र यसको जर्नल एन्ट्री कसरी बनाउने, यसको फर्मेट कस्तो हुन्छ भने त्यसको बारेमा हामी आज कुरा गर्नेछौँ। त सुरु गरौँ आजको भिडियो। त तपाईहरु हेर्न सक्नुहुनेछ हाम्रो फर्मेट यस प्रकारको रहेको छ, जसमा फर्स्टमा डेट, पार्टिकुलर, एलएफ, डेबिट र क्रेडिट, अनि फर्स्टमा यहाँ माथि लेखाउँछ जर्नल एन्ट्री अदर क्याश बुक, भनेको क्याश बाहेक अन्य कुनै सम्पत्तिहरुको जस्तो दायित्वहरु हुन्छ त्योहरु यसमा लेखा राख्ने गर्दछ। सो फर्स्ट अफ अल यसमा कसरी हिसाब एन्ट्री गर्ने भने त्यसको बारेमा हामी अब कुरा गर्नेछौँ। जस्तै यो क्वेशन हेरौँ हामी। फर्स्ट यहाँ देखेको छ, लेखेको छ अ कम्पनी टोक ओभर द फ्लोइङ एसेट एट एन एग्रीड प्राइस। यसमा प्राइस दिएको छ 4 लाख हैन। यहाँ ल्यान्ड एन्ड बिल्डिङ 2 लाख, फर्निचर 1 लाख हैन। त्यसैगरी द कम्पनी पेड द पर्चेज कन्सिडरेसन अमाउन्ट बाई इस्युइङ शेयर आरएस 100 रुपैयाँ इच पारमा छ। भनेको हामीलाई यो त त्यति ध्यान दिनु पर्दैन यसमा, हामीलाई यो हिसाबमा भने ठिकै छ, यो बुझाउनको लागि दिएको छ। तैपनि हामी यसमा एन्ट्री गर्छौँ भने यहाँ हामीलाई बुझ्नुपर्छ कुन डेबिटमा जान्छ कुन क्रेडिटमा जान्छ, त्यो मात्र बुझ्नु पर्ने हुन्छ। जस्तैमा फर्स्टमा तपाईको यसमा एसेटहरु जति हुन्छ यो डेबिट तर्फ जान्छ, एसेट डेबिटमा जान्छ। त्यसैले यहाँ हामी लेख्छौँ फर्स्टमा ल्यान्ड एन्ड बिल्डिङ, ल्यान्ड एन्ड बिल्डिङ अकाउन्ट डेबिट, यसको अमाउन्ट तपाईको 2 लाख। अनि अर्को त्यसैगरी डेबिट तर्फमा भनेको थियो एसेटहरु जान्छ, अर्को फर्निचर पनि एसेट हो। त्यसैले फर्निचर अकाउन्ट डेबिट, यसको अमाउन्ट 1 लाख तपाईको छ। अनि हामी अब हेरौँ यो जुन 4 लाख थियो, यो 4 लाख यताको 4 लाख, यसलाई हामी भेन्डर टु भेन्डर अकाउन्ट, यो क्रेडिट साइडमा जान्छ। त्यसैले यहाँ ठाउँ छोडेर अब हामी हेरौँ यो दुवैको अमाउन्ट जोडेर 3 लाख भयो। अब यहाँ छ 4 लाख, आरएस 4 लाख थियो, यसलाई हामी लेख्छौँ यहाँ टु भेन्डर अकाउन्ट, यो क्रेडिट हुन्छ। भेन्डर अकाउन्ट क्रेडिट, यो क्रेडिट साइडमा जान्छ तपाईको 4 लाख रुपैयाँ। अब हेरौँ यो क्रेडिट साइड 4 लाख, डेबिट साइड 3 लाख, भनेको यो डेबिट साइडको अमाउन्ट 1 लाखले घट्छ। तब हामी यदि यो डेबिट साइडको घट्छ भने यहाँ हामी गुडविल अकाउन्ट डेबिट थप्छौँ हैन। अनि यहाँ जब क्रेडिट साइडमा गर्थ्यो भने हामी टु क्यापिटल अकाउन्ट लेख्थ्यौँ। त्यसैले यहाँ अहिले डेबिट साइडमा घटिरहेको छ, त्यसैले हामी यहाँ लेख्छौँ गुडविल अकाउन्ट डेबिट, यहाँ 1 लाख रुपैयाँ। अब यो 4 लाख यो 4 लाख मिल्गयो। अब हामी यहाँ यति त भइगयो, अब हामीलाई नेरेसन पनि लेख्नुपर्छ। त्यसैले यहाँ लेख्छौँ बिइङ, हामीले नेरेसन लेख्ने क्रममा के लेख्छौँ भने बिइङ एसेट टेकन ओभर लेख्छौँ हामी। यो त तपाईको फर्स्ट जनरल एन्ट्री भयो। अब यसैको अर्को जनरल एन्ट्री पनि बनाउनु पर्छ। यहाँ यो लाइन तानेर अनि तल बनाउँछु भनेर यसमा लेख्छौँ हामी। यहाँ भेन्डर क्रेडिट साइडमा थियो, त्यसैले यहाँ डेबिट साइडमा जान्छ। त लेख्छौँ हामी
भेन्डर एकाउन्ट डेबिट 4 लाख हैन, 4 लाख भेन्डर एकाउन्ट थियो। अब हामी लेख्छौँ टु सेयर क्यापिटल एकाउन्ट, यो पनि जान्छ तपाईको 4 लाख। अब हामी यसको नरेसन लेख्छौँ। यसको नरेसन हुन्छ तपाईको being issued of share। यस प्रकारले हामी यो हिसाब बनाउन सक्छौँ। यो हिसाब बनाए बापत हामीलाई 2 मार्क मिल्छ।